आउन नि पर्यो नि त ल आइज एकादश अध्याय पहिला आज हामी 11 अध्यायबाट सुरु गर्छौँ। पहिला स्तुति पढ्नेछौँ। पहिला हामीले जय श्री स्वस्थानी माता की जय। यहाँ टिपेर राखेका नि होला नि के म यहाँ गाडी होला न हो नि गाडी गाउँदैन त्यहाँ किन्न आउने हाम्रो गाउँदैन गाडी छन् छोरी गाडी छन् लिएर आइए कथाको प्रारम्भ गरिने स्तुति। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु होला। र अब दर्शक साथीहरू अब हामीले स्तुति पढेपछि 11 अध्यायबाट अगाडि सुरु गर्नेछौँ। जय श्री स्वस्थानी माता की जय। आनन्द कन्द भगवान की जय। सुरु गरौँ। यम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्दिते दिव्य स्तवै वेदे साङ्गपद कर्मी परिषद गिरन्ति एम सामगा ध्यान अवस्थित ततगेतन नमसा मत्स्यन्ति योम योगिनो यस्यन्तनं विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीम चन्दन चर्चित उज्ज्वल पु शुक्लम्बरा मल्लिका माला शङ्ख कीर्त कुण्डला परिल सन्तु मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनां भुजि बसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचलं पङ्गु लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमनं। नमो भगवते तस्मै व्याससमित तेजसे यस्य प्रसाददाद यच्छामि नारायण कथामिमां नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदिरे। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर सुन्नु। आज सबै सुतेर यता राख बाबु यसरी फुल चढाउनु पर्छ अनि त्यो फुल त त्यही रह्यो भने फेरि किरा लाउँछन् नि त्यो किताबमा राखेर फेरि राखौँ। हुन्छ हुन्छ परमेश्वर ल हो हुन्छ के त्यहाँ हो त्यो रङ फुलको रङ लागिहाल्छ त्यो। अब हामी 11 अध्यायमा छौँ है। 11 अध्यायमा छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यहाँ उपरान्त सत्यदेवीको प्रत्येक अङ्ग पतन भयो र महादेवले चित्त दृढ पार्न नसकी हा सती भन्दै भूमिमा ढली मूर्छा परे। निकै बेरपछि होस आयो र लामो सास फेरि चित्तले सतीलाई नै सम्झी बौला जस्तो जताततै डुल्न लागे। यस्ता तरहले महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगण डाकी भने, हे मन्त्री हो, हे सती देवीको वियोगमा महादेव बौला जस्तै भएर हा सती भन्दै हिँडिरहेका छन्। यस्तै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लाउनु पर्दछ। अब हामीलाई कसैले केही गर्न सक्दैन। कहिले जाउँ भने तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्री सहित भई लडाईँ गर्न अमरावती गए। त्यो देखेर देवराज डराई, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ। अत यसलाई युद्धको कसैले पनि जित्न सक्दैन। बरु यहाँबाट भागौँ भनी स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार गरी स्वर्ग मध्य पाताल तिनै लोकको राज्य गर्नु भागेर बस्नु भयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग दण्डवत गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेर्नुहोस्। पापिष्ट तारकासुरले हाम्रो अमरावती
खोसेर लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाईँ गर्न असमर्थ भई भागेर यहाँ आइबसेका छौँ। अब हाम्रो रक्षा गरी पापीठ तारा खुसीको सम्भार गर्नुहोस्। देवताहरूले प्रार्थना सुनि महादेवको नेत्र उगारी हेर्नुभयो र सामान्य देवताहरूलाई देखि केही पनि उत्तर नदिई मनले उनीलाई सम्झी हासती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले शोक गरेको देखि संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन चित्त दृढ गरी महादेवले हेर्दा आफूसित सती देवीको शरीर छैन भनी जानी अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला भनी भरिसक्य धैर्य धारण गरी उत्तरापन्थ तपस्या गर्न जान्छु भनेर हिँडेका त चित्त दृढ हुन नसकी दक्षिणको बाटो लागि जाँदा कर्नाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँ ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेको देखि आपसमा कुरा गर्न लागेछन्। हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन्। सतीदेवी मर्नाले बौला जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपवास गर्नाले दुर्लभ छन्। अत हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। त्यस कारण हामी बरु यिनैको पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै गए। निकै पर पुगेपछि बाटोमा भेटेर हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका हौ भने तिनीहरूले भनेको कुरा सुनि महादेव तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त भनी सोधे। अनि महादेवले पछाडितिर फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, किन कुन्नी पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि पछि आएका हुन्, अत तिम्रो यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। यिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भएर त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगी बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। सोही कुरा बिन्ती गर्न आएका हौँ, अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको यस्तो प्रार्थना सुन्न साथ विष्णु भगवान तत्काल पुगी त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता र यक्ष नाग गन्धर्व किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषियो, म निर्दोषलाई व्यर्थमा श्राप देऊ, अत तिमीहरूको पनि वाक्य शुद्ध नहोस् र ब्रह्माण्डीहरू पनि एक पति मानेर बस्न नसकुन् भनी यति उत्तरापन्थ गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परम आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। यति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर व्रत कथायाम इन्द्रादिदेव ता मृगस्थल गर्भ नाम एकादशो अध्याय। नारायणम हरि हरि। श्री स्वस्तानी माता की जय। आनंद कंद भगवान की जय। भगवान शिव की जय। सत्य देव की जय। जय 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 जय। छोटा त नै न 11 अध्याय हैन। 10 अध्याय अब 12 मा गइहाल्यो। अब लाहन यो भन्दा छिटो पढौँ कि यतिकै पढौँ? त्यतिकै पढे हुन्छ नि ल। यहाँ छिटो पढ्ने आइडिया नि छ क्या मसित। त्यतिकै पढे हुन्छ बाबु। जो रहेगा हालेर त झर्किनु त राख्नु है क्यामेरामा। भयो घन्टी कुनको त नि अर्को। र दर्शक साथीहरू, अब हामीले 12 अध्याय 12 अध्याय पढ्दैछौँ र तपाईँहरूले योभन्दा अगाडिका एपिसोडहरू पनि
सबै अध्यायहरू यो युट्युब च्यानलमा तपाईँले पाउनुहुनेछ र हामीले हिन्दू धर्मको रक्षाको लागि विभिन्न हिन्दू धर्म सम्बन्धीका सम्पूर्ण कुराहरू होइन दर्शनशास्त्र वेदका सम्पूर्ण ज्ञानहरू हामीले यो युट्युबमा राख्नेछौँ र तपाईँहरूले त्यहाँबाट आफ्नो आध्यात्मिक जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ त्यही बेला त्यति टपरी ढाक्छ र हजुरहरूले लाइक गर्नुहोला कमेन्ट पनि गर्नुहोला जय श्री स्वस्तानी माता लेख्नुहोला कमेन्टमा तपाईँहरूको चाहिँ एकदमै राम्रो हुनेछ दौडेर निकेर हामी पनि माथि यति चाहिँ खोल्नुपर्छ है पर्दैन आफै खोलिन्छ जान्दैछस् यसरी ल पण्डितको दाइ पनि आयो त जीवन कहिले आएको छ नि जीवन बाबुहरू आयो अझै आएको को को आऊ भयो भाउजू भयो नि र अब हामी 12 अध्याय 12 अध्यायमा छौँ अर्को ल्याउनु को के कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालकी कन्या जन्मिन् ती कस्ती कन्या थिइन् भने हजार सूर्यको जस्तै तेज भएकी रक्तवर्ण कोमल अङ्ग एवं परम सुन्दरी पद्मपत्र जस्ता नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूलाई डाक्न पठाए विधिपूर्वक न्वारण गराए अनि भएकी देखेर हिमालयले वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक न्वारण गराए अनि वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने हे हिमालय यस बालिकाको नाम पार्वती राखौँ गिरिराज तिमी धन्य रहेछौ यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामी हुनेछन् समस्त पापी र दुष्टहरूको संहार गर्नेछन् तिम्रो श्रद्धा भक्तले हामी सन्तुष्ट भयौँ अब आज्ञा पाए आफ्नो आश्रममा जाने थियौँ यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले यस्ता भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणि माणिक्य सुवर्ण दरबारी दक्षिण दिई प्रणाम गरेर विदा दिए अनि समस्त आगन्तुक र वरिष्ठ प्रवृत्ति ऋषि ज्योतिषी आफ्नो आश्रममा गए त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा चाहिँ दिनदिनै बढेर ठुली भइन् तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्ने गर्दथिन् यस्तै प्रकारले बाल अवस्थादेखि शिवको भक्तिमा चित्त लागिरहेकी थिइन् एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गए भनेर वैकुण्ठनाथ हिमालयकी कन्या पार्वती सके तर अहिले तिम्रो योग्य छन् कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गरेर यति नारद मुनिले भनेको कुरा सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ हे मुनि के हिमालयले ती कन्या मलाई देलान् र नारद मुनिले उत्तर दिए त्यसको चिन्ता तिमीलाई लिनु पर्दैन म अहिले गएर पक्का निधो लिएर आउँछु यति भनी तुरुन्त हिमालय कहाँ पुगे हिमालय पर्वतले भेटेर उचित सत्कार गरेपछि नारदजी भन्नुहुन्छ हे गिरिराज तिमीसँग केही भन्न आएको हुँ तिम्रो आएको अहिले गएर पक्का निधो गरेर ल्याउँछु यति भन्न तुरुन्त हिमालय कहाँ पुगे हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्दछन् हे गिरिराज तिमीसित केही भन्न आएको हुँ तिम्रा कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्दछन् हे मुने यो अत्यन्त उत्तम कुरा भन्यौ तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिए अब विष्णु कहाँ गएर त्यो कुरा भन यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा सुनाए अनि हिमालय पर्वतले आफ्नो कन्या तिमीलाई दिन्छु भने यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर हे नारद तिमी धन्य रहेछौ अब आफ्नो आश्रममा जाऊ भनेर विदा दिएपछि नारद मुनि आफ्नो आश्रममा गए त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाए राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागलाई सबैलाई निमन्त्रणा पठाए अनि विष्णु भगवान पार्वती कन्यादान लिन भनी हिमालयकोमा पुगे उता मेनकाले हीरा मोती मणि माणिक्य नाना रत्नहरूले झलक झकाझक परेर वस्त्र अलङ्कार पहिराई सिंगारी रहेकी
थिइन्, राम्री भएर बसेकी थिइन्। त्यो देखेर जय विजय अजिता अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेको छु। अझ पनि महादेवलाई नदिए अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौ। लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिनँ भनिन्। त्यसपछि सखीहरूले नदी तर्को वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरी सकाएर कन्यादान दिन पार्वतीलाई लिन पठाए, तर घरमा देखेनन् र यताउता सबै खोज्न लगाए, कहीँ पनि पाउन सकेनन्। र हिमालय पर्वतले अत्यन्त व्याकुल भए। गुरु बृहस्पति कहाँ गएर पार्वती कहाँ छन्, कहीँ पनि छैनन्, अब के गरौँ कसो गरौँ भनेर चिन्तित भए। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लङ्गमा भएन भने विष्णुलाई बिन्ती गरे अनि आएका जति सबै फर्केर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा बसेर बालुवा ल्याई त्यसको पार्थिकले शिवलिङ्ग बनाएर श्रीमद् भागवतको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य परघोष र दमघोष आएर पार्वतीको सौन्दर्यतामा लोभिए, अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनीहरूको चेष्टा देखेर पार्वतीलाई साह्रै रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी? पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बाल्यकालदेखि नै श्री महादेव पति पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरो पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर, हे प्रभु, मेरा इच्छा पूर्ण गराऊ। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिन्नन् उसै माफिक गरे इच्छा पूर्ण हुनेछ। यदि विष्णु आएर तिमीलाई जस्तो भन्लान् त्यस्तै माने इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन्। अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वतीको घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयलाई भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भने उनैलाई धाइरहेकी छु र उनैको ध्यान भक्तिमा मेरो हृदय सदैव लीन र लागिरहेको छ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिए। आफ्ना पुत्र पार्वतीले यति भने, आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि उनको निवारणमा दिन वशिष्ठ प्रभृति ऋषि तथा ज्योतिषहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप्प लागेर बसे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भने अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा गर्न लागिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेकौं तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णु भगवानले यस्तो आज्ञा भएको सुनि पार्वती बिन्ती गर्दछिन्, हे ईश्वर, हे परम ब्रह्मा परमात्मा, मलाई केही वरदानको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रमका साथ गरेको यो तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य भन्दछु। तिमी एक चित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्तानी परमेश्वरीको व्रत गर। जय श्री स्वस्तानी माता की जय। त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउने छौ, यसमा शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, त्यस व्रतको विधान के हो? बल्ल अब स्वस्तानीको महिमा सुरु भयो क्या।
र त्यसमा के गर्नुपर्दछ यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाको नङ काटे स्नान गरेर पवित्र भई एकबद्ध रही एकचित्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्ने र 1 महिनासम्म अर्थात् माघ शुक्ल पूर्णिमाको दिन 78 100 रोटी 78 100 अक्षता 78 100 बेली पुष्प 78 100 खड्का कुल्का सुपारी 78 100 पान र जातका विभिन्न फलफुल नैवेद्य आदि सबै वस्तुहरू तयार पारी आरसी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। श्रीखण्ड रक्त चन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिण चढाई सोपचार वा पञ्चोपचारले पूजन गरिसकी स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ दिनु। अनि हे पार्वती, श्री स्वस्तानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासु च देलेवेश्य मातृका स्थितता तथा खण्डं त्रिशूलं चौद्रह च अर्धे च वरतपलं चतुर्भुजां त्रिनेत्रं च सर्वकालं भूषितं सर्वाणवदं विकासनं श्री स्वस्तानी जगदीश्वरम अर्थ अष्टदल पद्ममा अष्टमार्तिका त्यसमाथि खड्क त्रिशूल वर निलोपथमा हातमा धारण गरेकी 4 बाहु 3 नेत्र भएकी अनेक प्रकारका अङ्काल पहिरिएकी अनेक आयुष लगाएकी पितवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्ता श्री स्वस्तानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वर भनी मनमा नै उनीसित इच्छा भएका वरदान माग्नु। अनि प्रसाद झिकेर 78 100मा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मृत छोरालाई दिनु र मृत छोरा पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फाल्गुन कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागरण बसेर श्री स्वस्तानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु, सुनाउनु। यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा शङ्का छैन। हे पार्वती, स्वस्तानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ र तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ धाममा जाँदा हुनुभयो। इति श्री स्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य सम्वादे श्री स्वस्तानी परमेश्वराय व्रतकथायां श्री विष्णु स्वस्तानी व्रतो पदेशः श्रवण नानम 12 अध्याय। श्री स्वस्तानी माता की जय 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 टीका लाइन के लागो जीवनले भोलि जाने बाबु ल त्यहाँ आइराखि जा नि त हैन टीका लाइन पर्यो किरणजीवीलाई टिकै लगाइदिन्छन् क्या। अब लगाइदिनु भएको छ ख्यास त कि लगाइदिनु भने यार लगाइदिनु यार बिहान नगई सके त्यो त बिहानको अनि लाग्नुपर्छ खाली निधार नहोस् त्यो कहिले त आउँछ लाग्नुपर्छ टिको त पनिरलाई जतिखेर लगाए नि हुन्छ। भोको नलाग्यो नि पानी राखेर लगाइदिनु। बल्ल एकचोटि पढेपछि सर्र कण्ठ हुन्छ अनि अर्कोचोटि सर्र आउँछ कि अझै म त नि शङ्ख पोखाले पानी त हाल्नु हुन्न नि त। किन हुन्न शङ्ख पकाले पानी कहाँ हुन्छ त्यो जुठो हुन्छ नि मुखाको उठेन के त्यो थोडी थोडी पारेको क्या मान्छे हालेको हो नि कता भएन त्यो त हुन्न रे दाहिने बिरा जे पनि हुन्छ हुन्छ जुठो हुन्छ भनेको पखालेको जुठो हुन्छ भने पोखाल्ने जान्नु परेको त हिजो त यी बाबुले पढाएको छैन अस्ति हाम्रो पण्डित पण्डित त यो त भागवत यो
यसलाई वहाँ पठाउनु मोल त अस्ति ज्वाइँ आएको त अनि यहाँ पहिला माउन्ट रोड खरिद त हो धारा सुनिएपछि हाम्रो त्यो भागवत भन्नुभएको ज्वाइँले आज त ज्वाइँ आउँछ कि आयो कि यति राम्रो यसरी पढ्नुभयो भन्दै भन्दै आएको त ज्वाइँ त ज्वाइँ नातिर त बाहिर थियो अस्ति बने सुनिएको थियो क्या हाम्रो धारा सुनियो थियो त नि मैले यो बाहिर राख्नुभएको थियो नि त अस्ति एक दिन त बाहिर थिएँ कि धुप राखेपछि बोल्नु पहिला दिनु पर्यो त्यसै त घर चाबी लाने कि लाग्ने बिर्सिन्छ यार चाबीको अँधेरी नै आइज कता गइछ रोक्ने आजले पार्वती शिवले त गइन्छ त नि शिव होइन अरू विष्णु त गइ ठुलो बनाइदिए पाएको कुन छ ठुलो तर यो मुनि यत्रो त छ नि हाम्रो छोरो हो हाम्रो हामीभन्दा सानो छोरो कुमारजी आज्ञा गर्नुहुन्छ हे गस्त मुनि। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आएर पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हातखुट्टाको नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य महाकालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भएर माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री सस्तानी परमेश्वरको विधिपूर्वक पूजा ध्यान जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तर्कासुरको नाश हुने समय आयो, किनकि हिमालय पार्वतीकी पुत्री पार्वतीले महादेव स्वामी भएपछि उनका गर्भबाट पुत्र जन्मिनेछ। तिनै कुमारले हाम्रो शत्रु तर्कासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौँला। फेरि महादेवको सतीदेवी मर्नाले सुख गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तर पन्थमा काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकी तिनै नेत्र बन्द गरी केवल परमेश्वरको चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहेका छन्। अत महादेवको तपस्याबाट चिउक गराई फेरि काम क्रोध लाभ मोहमा ल्याउने उपाय के छ? त्यो सुरराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, त्यो काम गर्न कामदेव बाहेक अरू कसैले सक्दैन। अत कामदेव भई महादेवको हृदयमा कामवर्ण प्रहार गरेर आउन त्यति देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई ढाक्न तुरुन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेवको उत्तर पन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर ब्रह्मामा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेवको बिना यो संसारको रक्षा को गर्ला? अत तिमी त्यहाँ गई महादेवलाई कामबाट हानि फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यदि सुरेन्द्रको आज्ञा सुनि हुन्छ भने आफ्नी पत्नी रति समेत भई उत्तर पन्थमा गए। हे अगस्त मुनि, कामदेवको त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग दण्डवत गरी सुरराजको आज्ञाले कामबाण कानसम्म खैँची मर्म स्थान ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भई साहस आँखा उदारेर हेर्न साथ तिनै नेत्रबाट अग्निको ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। तब कामदेवको स्त्री रतिले आफ्नो स्वामी भस्म भएको देखि अनेक प्रकारको शोक गर्दै शिवजीको पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरो स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयको कामबाण प्रहार गरेको हो। हे जगदेश्वर, म प्रसन्न भए, स्वामी दान दिनुहोस्। हे शम्भु, हजुर दृष्टि जानको सहार र साधु ज्ञानको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हजुरको स्थिति गर्ने शेष नाग र सरस्वतीले पनि सक्दैन भने म कसरी सक्नेछु? हे भक्तसल, मलाई विधवा नित्युलाई मेरो
मेरो स्वामीको जीवनदान दिएर सन्तुष्टि पार्नुहोस्। रतिले यसरी स्तुति गरेको सुनि महादेवलाई दया लागेर आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दैनौ। दारपुरा युगको अन्त्यमा विष्णु भगवानको अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र परदुमन भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ। महादेवको यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवलाई दण्डवत प्रदान गरी घर फर्किन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पार्वतीकी पुत्री पार्वती भएर जन्म श्री महादेवको स्वामी पाऊ भनी नान तीर्थ व्रत तप जप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरे। हातमा वज्र लिई एरोवत हात्तीमाथि चढेर पार्वतीको व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकेको हातमा अर्घ लिएर, हे ईश्वरी निरञ्जन निराकार रूप, हजुरलाई कोटी कोटी नमस्कार। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति सहारा गर्ने पनि तिमी, यी पञ्चमहाभूत र सत्वराज तम त्रिगुण पनि तिमी, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदि शक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि मध्य अन्त्य पनि तिमी। यस्ती अवक्त रूपमा भएको तिम्रो गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेको म कसरी सक्नेछु। मेरो पूजाले प्रसन्न हुनुहोस् भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी, हे देवराज, के कामले आउनुभयो, आज्ञा होस् भनी इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ। हे पार्वती, तिम्रो श्राद्ध भक्ति देखेर म प्रसन्न भए। महादेव स्वामी पाउन भनी यो व्रत गर्यौ, तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता महानिगार्नी नाकको गहना लगाएर बाघको छाला कम्मरमा बहेरेर भूत प्रेत प्रमगणनाथ साथ भई बुढो गोरुमा चढेको, दाहिने हातमा डम्मरु र बायाँ हातमा त्रिशूल लिएको, विष भाङ धतुरो खाई निर्लज्ज झैँ ढुल्ने र अगोरु मूर्ति भई शमशानमा बास गर्ने। तिमी भने यस्तो पारम सुन्दरीलाई त्यस्तो महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राज बरु तिमीलाई स्वामी तुल्याई स्वर्गकी रानी भएर अलभ्य सुख भोग गरी। त्यति इन्द्र स्वरूप महादेवको आज्ञा भएको सुनि पार्वती रिसले चुर भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानीको परमेश्वरको व्रत गरेर स्थानमा आएर महादेवको निन्दा गर्यौ, म यो सहन सक्दिन। अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन् र इन्द्र स्वरूप महादेव डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्त, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन् अनि, हे जगतेश्वर, मैले अनेक व्रत दान यज्ञ जप तप गरेँ तैपनि हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेश श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब स्वस्थानी परमेश्वरको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन् अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पार्वतीको घर जानुभयो। हिमालय पार्वतीले महादेव आउनु भएको देखि आफ्नो पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष माने आफ्ना स्त्री मनिकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान दिन स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनी हराए अनि विशिष्ट आदि ऋषिहरू ज्योतिषहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयको दिन लगनगाँठो ठहराई सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थिति भई यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लागे, अन्य ब्रह्माण्डहरूको वेद पाठ गर्न लागे, अप्सराहरू नाच गानमा लागे, देवकन्या यक्ष कन्या नाग कन्या दैत्य कन्या आदि नान वस्त्र अलङ्कार पहिराई उभन्दा उराम्री पनि पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयको पत्नी मेनुका पनि पार्वतीलाई सुगन्ध लेपन गराई हिरामतीको मणि कन्या आदि रत्न जडेको गहना र वस्त्रहरू पहिराई सिंगारी राखिरहेकी थिइन्।
त्यस बखत पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मङ्गल गीत गरी हातमा जौतिल कुश लिई हिमालय पार्वतीको हातमा समाती मेनुकाले सुवर्ण कमण्डलले जलको धारा दिई कन्यादानको संकल्प पढ्न हिमालयले सोधे, हे ईश्वर, यस शुभ लगनमा म आफ्नो पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूको कथन छ। हिमालयको त्यस्तो वचन सुनि महादेव केही पनि उत्तर दिन नसकी लाज मानी आधोमुख गरिरहनु भयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रवृत्ति समस्त देवता, यक्ष, किन्नर, गन्धर्व, दैत्य, नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सती देवीको हाटको यन्त्र बनाई शिव गीत गाउँदै हिमालयका आइपुगेर सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति सहारा गर्दछ, जो अहिले एउटा छन् तै पनि आफ्नो मायाले हे बाह्र विष्णु महेश्वर, तीन रूपका वन्दना आदि पुरुष यिनै हुन्। यिनको माता पिता पनि छैनन्, जात पनि छैन र गोत्र पनि छैन। सर्वव्यापी पनि यिनै 33 कोटी देवता माता पिता पनि यिनै। फेरि 14 भावको भक्त समस्त जीवात्मक हृदय बसेर पाप पुण्यको साक्षी भइरहेको पनि यिनै। निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकुला? अत शङ्क नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिले सत्य भने भन्दै समर्थन गरे। अनि हिमालय पार्वतीले पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र 3 पल्ट प्रदक्षिण गरी पाउमा ठोकिरहन्। हिमालयले पनि आएको जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराई यता यज्ञ दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी चाहिँ भाग्यमानी, 7 दिप नवखण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवले कठोर तपस्याले पनि दर्शन गर्न पाउन हुनेलाई ज्वाइँ रूपमा पायौ। हामी कृतज्ञ भयौँ। अब बिदा पाए आफ्नो आश्रममा जाने थियौँ। निमन्त्रणमा आएका सबैले त्यति भनेपछि हिमालयले आदरपूर्वक बिदा दिएर सबै आफ्नो आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्ये सम्वादे श्री स्वस्तानि परमेश्वर व्रत कथा पार्वती विवरणम नमो 13 अध्याय। नारायण हरे हरे हरि हरि। ल श्री श्री स्वस्तानि माता की जय। श्री कृष्ण माता की जय। ल घन्टी बजाउनु न। अन्त सुने कि हाने सबैले ओ पार्वती डाँडो खोलो। के अरे मालदेव शिव कहाँ हट्दै नि? शिव कैलाशमा हिमालमा जानियो त लिन डाँडो छ। माछा पुछरीका फेदा हो। शिवजी तिनीहरूले पढ्यो होइन? अज्ञानी हो। कान्छाले 2 पढे कि 3? उसले यही बढी मैले 3 पढ्यो। अब 2 हेर्दै पढ्नुपर्छ कि पढ छोटा रहेछन् के अरे। छोटा त छन्। अब 7 चोटि नि पुऱ्याउनु पर्छ। कसेर बनाएको छन्। 7 चोटि पुऱ्याउनु त सक्दैन। अब त आइसक्यो। अथ चतुर्थ 10 अध्याय। 8 गतेर 9 गतेर 10 गते तिमीहरूले पुष्पाञ्जली मात्रै भन्यो। सुन्यौ? पुष्पाञ्जली बिहान पुष्पाञ्जली मात्रै भन्ने। सागर कति छन् अब चाहिँ 13 गते त भयो। कति छन् अब? बिहानै कतै बेलुकै कतै पढे हुन्छ बुद्धि पर्सिदेखि आज पढे। पढे हुन्छ क्या आज। 9 गतेर 10 गते हाम्रो बनाउने 2 बनाउने जरुरी छँदै जाने के अरे।
हामीलाई त के भयो निकै पढ फेरि अब अझै नि होइन फेरि उसमा 9 गते र 10 गते त कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि। त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुटका सुपारी सगुन समेत हे स्वामी अब मेरो तपस्या पूर्ण भयो, बालककालदेखि हजुरलाई धाइरहेको बल्ल इच्छा पूर्ण भयो भने महादेवको आत्म प्रसाद लिई साष्टाङ्ग प्रणाम गरिन् र हे आदि पुरुष श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले मैले हजुर जस्तो स्वामी पाएँ। म अरू केही बिन्ती गर्दछु। यो संसारमा केही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैको स्त्री छैनन्, कसैको पुरुष छैनन्। अत यो व्रत प्रकाश गरिदिए सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ हे प्रिय, तिमी धन्य रहेछौ। संसारमा दुखी दरिद्र पर्दी तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अष्टतत्वमा ऋषिलाई डाक्न पठाई रसताल पातलमा पठाऊ, त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवको आज्ञा सुनेपछि पार्वतीले अष्टतत्वमा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर हे भवानी शङ्कर मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वती आज्ञा गर्दछिन् हे अष्टतत्वमा तिमी रसतल पातलमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसको स्त्री छैनन् र जसको सन्तान छैनन् तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे चाहिँ सारा व्रत विधि बताइन् र जाने बिदा दिइन्। पार्वतीको आज्ञा सुनि अष्टतत्वमा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसतल पातलमा गए हे अगस्त मुनि। त्यसपछि एक दिन महादेवले यी पार्वती कृतिकी बाठी छन्, कतिकी बाठी छन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखि पार्वती यताउति खोज्दै गइन्, तर कोही केही काहीँ पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेको महादेवलाई भेट्टाएर भनिन् हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि हजुरको मन परिन कि मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले यसरी भनेको सुनि महादेव केही पनि नबोली मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्। अब रूप फेरेर अर्को रूप धारण गरी वन विहार गर्न जान्छु भने निश्चय गर्यो। यो अन्तर्ध्यान भएर सर्लेशमान्तक वनमा किराँतीको रूपमा धारण गरी शिकार खेल्दै हिँड्न लागे। पार्वती फेरि महादेवलाई देखिन् र मनमा नै दुःख मानी यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किराँतीको रूप धारण गरी सर्लेशमान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्क्याउनका लागि अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी अनेक हाउभाउ कष्टाक्षले युक्त भएर सर्लेशमान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहे। केही बेरपछि महादेव पनि डुल्दै त्यहीँ आउनुभयो र किराँतिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेको देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ? नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्ती सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि? यो भयङ्कर वन जङ्गलमा जन्तु बाघ हात्ती आदिको पनि कति भए नमानी निर्धक्कसित किन बसेकी छौ? यति किराती रूप महादेवले आज्ञा भएको सुनि पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमा नै दण्डवत प्रणाम गरिन्। त्यस बेला महादेवले कस्तो रूपमा आउनु भएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएर काँधमा शिर राख्ने ठुक्रो भिरेको नागको गहना लगाएको र देख्दैमा डरलाग्दो मूर्ति भएको त्यस्तो किराती रूप महादेवसित पार्वती भन्दछिन्, हे किरात, म यहाँ बसेको धेरै दिन भयो। किरातिनी हुनाले वन जन्तुको डर पनि लाग्दैन। म त्यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकार दुवै दम्पतिको परस्पर कुरा गर्दै गर्दा साँझ परेर किराती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी एक्लै हिँड्ने रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यही बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किराती, तिमी लोग्ने मानिस, म श्वास
स्वास्नी मानिस यस्तो जङ्गलको बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन, राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ। यो कुरा नगर यति किराँती रूप पार्वतीले भनेको सुनि किराँती रूप महादेवले हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्ष मुनि बास बसे। यही कर्मले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलानाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्माण्ड विष्णु इन्द्रदी सबैले साह्रै कष्ट पायौँ, यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो, हे वृषभावीज कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनियो कसको उपर भनेको होला? फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनी चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखि खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए चाहिँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँती रूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिन भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किराँती, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दै गर्दा पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेवले किराँतिनीको रूप पार्वतीलाई समात्न जाइ लाग्यो। त्यो देख्नसाथ किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनीको तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किराँती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ, वनविहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्ताए हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन गर्नुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नु हवस्। यति सुनेर हुन्छ भने किराँतिनी रूप पार्वतीको पछि लागेर गए। केही बेरमा हिमालय पर्वतको घर पुगे अनि महादेवलाई यिनी त पार्वती रहेछिन् भन्ने ज्ञात भएर मलाई छले आफ्नो माता पिता कहाँ ल्याइदिन्, अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भएर श्लेषमान्तक वनको उत्तरधारमा गई बसिरहनु भयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवको ध्यान र षष्ठोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। जो मनुष्यको गौरीघाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भए यस लोकमा अनेक भोगी परलोकमा कैलाशवास होला। हे मुनि, त्यही कर्मले पार्वतीको कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिए। अनि पार्वतीले अन्ततमा हर्षसाथ शिवको पाउमा दण्डवत गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरको मन परिन कि भनी अनेक विस्मत गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयको घर जानुभयो। त्यसरी छोरी चाहिँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यही दुई चार दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर केही गर्नु छ? कैलाश जाउँ, हिँड तिम्रा माता पितासित बिदा माग्न जाउँ। यति भनी दुवै दाम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सती देवी मरे
सालदेखि आजसम्म कैलाश सुन्ने छ। अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालयले अत्यन्त प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रिलोकनाथ, समस्त अखण्ड ब्रह्माण्डको सकल देवताहरूको पितामह हजुरले आज्ञा नमानी जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशि शिखेश्वर, पहिले पूजा गर्दछु भनी छोरी जुहाई दुवैलाई नान वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षष्ठोपचारले पूजा गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रको घर लक्ष्मी नारायण वस्त्र समुद्रलाई आनन्द भयो थियो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्तो भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्तो हजुरलाई कोटी कोटी नमस्कार। फेरि समुद्र माथनमा निस्केको कालाकुट विषले संसार दग्ध हुन लाग्यो। हे हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो, त्यस्तो हजुरलाई कोटी कोटी नमस्कार छ। हे विशम्भर, आफूले सृष्टि गरे आफै संहार गर्ने यस्तो हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथको अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, 4 वेद रथको 4 घोडा, चन्द्र सूर्य रथको पाङ्ग्रा, ब्रह्मा सारथी सुमेरु पर्वत, धनु शेषनाग ताँदो र विष्णु भगवानको बाण गरेर मर्ने त्यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे युज्ञ नायक ब्रह्मा पनि तपाईको स्तवर, जङ्गम पनि तपाईँ, एमका एम पनि तपाईँ, नारायणका पनि तपाईँ, सत्यराज तमतिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताको देवता पनि तपाईँ, अनाथको नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवस्त्र द्वादशोदितु पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डको प्राणीको हृदयमा बसी पाप पुण्यको साक्ष्य भइरहेको पनि तपाईँ। हे शम्भु, हजुरको महिमाको वर्णन गर्ने शेषनाग सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु। यसरी हिमालय पार्वतीले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्ध भक्त देखेर म प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाए अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पार्वती र मेनकासित बिदा भई यी साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रमथगण सहित भई आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्ड माघ महात्म्य कुमार अगस्त्य श्री सुस्तानी परमेश्वर व्रत कथा शिव पार्वती कैलाश प्रवेशम नम चतुर्दशो अध्याय। श्री सुस्तानी की जय। पार्वती कैलाश हरि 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 शिव पार्वती कैलाशमा शिव पार्वती की भन्दा शिव पार्वती की जय। शिव पार्वती की जय। शिव पार्वती कैलाशमा बसे तिनी मिलाएर भनेर भन्दो रहेछन्। यसरी कहिले नि हुन्न। यो पानी परेन हैन यतिकै भयो है। टाढो मरो जोतेर भ्याइयो आज। पोखरादेखि हली मगाएको पोखरादेखिको हली मगाएर भ्याए। गाउँका हलीले नाख्दैन। यो सक्नुहुन्थ्यो, हात अलिक कम्ती छ नि त। हाम्रो चाहिँ पोखरादेखि मगाउनु होला नि। मगाउनै पर्यो नि पोखरादेखिको। यहाँ त अलि खोजेर पाइन्छ कि पोखराबाट मगाउनु पर्ने हो क्या। उता खुट्टा उता सोच्ने मन्दिरतिर गर्नै भएन। पाएन त किन पाएन?
यहाँको महँगो भयो पोखरा चाहिँ आउँदा झन् महँगो पर्छ। पोखरा कहाँ आउँदा 1000 जाँदा 2000 का हुन्छ रेकर्ड आइरहेको छु राम्रो गर्छ है यहाँ आफै देखौँला भनेर बोलाएको महँगालाई, देख्न पाइएला भनेर बोलाएको। बाबुलाई ठिक छ नि देख्न नि मन आउँछ नि शनिबार भयो फेरि आउन 2 किनले फोन घण्टा गरेको? दिनभरि लाउने के भने ह ठिकै छ। छोरा 3टा हुनुहुन्छ क्या सबभन्दा जेठो यो फेरि कति बढ्ने एकदम अनुशासित छन् कि हाम्रो अझ यो सँगै के आउनु भयो यो भन्दा ठुलो छ अझै सुन्न आउँदैन नि अझै सुन्न भाइरल बनाउँछन् भाइरल बनायो भने त बर्बाद हुन्छ अझै यहाँ सुन्न आउनु नि त्यो त उनले भनेका हुन् अङ्कल आउनु भयो आउनु न भाइरल बनाउनु भयो भने बर्बाद विजेतै हुन्छ आएपछि आउँथे आउँदैन कहिले कता न हो यहाँनिरै कोही चाहिँ आएको। ऊ चाहिँ के अरे कैलाशको उसबाट कुटीबाट बाहिर अथ 15औं अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि एक दिन पार्वतीले बुकुवा दस्त निस्केको मायाले मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी त्यसको शिर छेद नगरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा केही बसेको थिएन भने सोधिन् र महादेवले त्यसको त मैले शिर छिदन गरेर आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो किन शिर छेदन गर्नुभयो भने पुत्र भावले स्नेह र सुख गर्न लागिन्। अनि महादेवले हे पार्वती मैले थाहा नपाएर त्यस्तो गरे बचाइदिन्छु सुख नगर भनी बुझाइ आफ्ना गणहरूलाई डाकी हे गण हो चारै दिशामा गई पहिला जे भेट्दछौ त्यसको शिर छेदन गरेर ल्याऊ भनी चन्द्र बाँड दिएर पठाउनु भयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला परेर महादेवको आज्ञा अनुसार चन्द्रबाण प्रहार गरे। त्यो बाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवले अगाडि राखिदिए अनि हामीले त्यो त्यहीँ पायौँ भनी बिन्ती गरेर अब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा झोरेर जीवित पारिदिए। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेवले पार्वतीसित मात्र भुलेर भित्र नै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला। अत यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर हे अग्नि तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भने अग्निलाई ल्याए। इन्द्रको वचन सुनि अग्निले हवस् भनी कैलाश पार्वतीमा गएर भित्र जान लाग्दा द्वारपालेले जान दिएन र वायु रूप भई ताला छिराउने प्वालबाट भित्र पसेर भिक्षुक स्वरूप भई महादेव पार्वती एकान्त गरिरहेको स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएको अग्निलाई देखेर महादेव रिसाई भस्म गर्न लाग्नुभयो। तब जगतमाता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन् हे नाथ भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो नजानेर आएका छन् बरु केही दिउँ र जाउन् भनी। अनि महादेवले आफू हातमा प्रिय थापेर लौ भिक्षाले भनेर दिनुभयो। अग्निले पनि त्यो प्रिय नलिदिए। शिवको अमोघ प्रियले अग्निलाई गर्व रहेर अग्नि डराई अनर्थ हुन लाग्यो भने त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झङ्कामा उखालिदिए। त्यो प्रिय आगो बले झैँ बलिरहेको थियो। सप्त ऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसैले आगो बाले र गएछन् ताप्न जाउँ भनेर गए। एउटीले चाहे अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गइनन् 6 जना आगो तापेर घर गए। ती आगो ताप्ने जतिको गर्व रहेर ऋषिहरूले थाहा पाए तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। अनि ती श्री पत्नीहरूले त्यो प्रिय गङ्गामा उकालेको आकाशबाट आएर संस्कृतमा तारा भइरहेको त्यही प्रियबाट षष्ठभक्त अर्थात् मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशसम्म रहे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो हे गणेश हे कुमार तिमी दुवैजना गएर
सुमेरु परिक्रम गरेर आओ जाओ पहिले आउला त्यसलाई वरदान दिनेछु, जो पहिला आउला त्यसलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रम गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश अत्यन्त अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउ गई। मुसोले गणेशलाई चिन्तित देखेर हे विनायक किन चिन्तित हुनुभयो, कि आपत आइ पर्यो भनी सोध्यो। अनि विनायकले भने सुमेरु परिक्रम गरेर आओ भनी महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा सुनाइसके। अब कसो गरौँ त, त्यस्तो म यस्तो लामो सुँड र ठुलो पेट भएको म हिँड्नै सक्दिनँ। यति विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी तपाईलाई म केही ज्ञान दिन्छु सुन्नुहोस्। महादेव पार्वती र गंगा तीनैजना बसेको स्थानमा गएर अञ्जली जोरी हे माता पिता मेरो सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताको देवता पनि हजुर भनी 3 प्रदक्षिण गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको अर्थी मानेर गणेशजीले त्यसै गरे। अनि महादेव प्रसन्न भएर हे गणेशजी तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मृत्य पातालमा तीनै लोकमा कसैलाई कुनै पनि काम तिम्रो पूजा नगरेर गर्यो भने सिद्धि हुने छैन, त्यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रम गर्न गएका कुमार आइपुगेनन् र गंगाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेनन्। गंगाको वचन सुनि महादेव भन्नुहुन्छ, हे गंगे तिमी स्वस्थानी परमेश्वरको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्ने छन्। यति शिवले आज्ञा भएको सुनि प्रसन्न भइन् र व्रत विधिमा सोधिन्। अनि महादेवले स्वयं व्रत विधि बताउनु भयो र हे गंगे पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाको नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार इष्ट आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भएर माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 बोली पुष्प, 7800 अक्षत, 7800 पान, 7800 कुटका सुपारी, पञ्चामृत वस्त्र, फल फूल, धूप दीप, नैवेद्य आदि समस्त वस्तु तयार पारेर असीममा अहंकार लेखी स्वस्थानी परमेश्वरको पूजा गरिन् र अर्घ दिई स्तुति गरिसकेर प्रसाद छिक्न लाग्दा स्वस्थानी परमेश्वरको व्रतको प्रभावले कुमार आइपुगे। अनि गंगाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गई बिन्ती गरेर हे पिता म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार स्वर्ग मृत्य पातालमा तीनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्धि नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसके अगस्त मुनि बिन्ती गर्दछन्, हे कुमार तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो, फेरि त्यसलाई कसले के र कसरी मारेर इन्द्रले अमरावती प्राप्त गरियो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रभाव तीर्थमा स्नान गर्न गएको थियो। त्यही पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अत कसरी गर्ने हो? मुनिले भने, हे तारकासुर तिमी तपस्या गर्ने इच्छा भए यिनै दुग्धप्रभ नदीको स्नानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माजीको तपस्या गर। मुनिको उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वत पुगी ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप प्रार्थना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सुमन्य आज्ञा भयो, हे तारकासुर तिम्रो तपस्याले म प्रसन्न भए, वरदान माग। अनि तारकासुरले ब्रह्माण्डलाई दण्डवत प्रणाम गरी बिन्ती चढायो, हे ब्रह्माण्ड हजुरले सृष्टि गरेको 5 वर्ष नागिसकेका कुनै पनि प्राणी मलाई संग्राममा मार्न नसकुला, फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्, फेरि म समस्त देवतालाई जित्न समर्थ हौ। यस्तो भन्दा ब्रह्माजी तथास्तु भनी ब्रह्मास्त्र समेत दिए अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तीर्ण बराबर पनि नठानी अनेक दानव साथ लिई अमरावती गयो। त्यसरी सैन्य सहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवता साथ लिई आफ्ना शस्त्र लिई सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका
कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएको देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरो कोटी कोटी सेना मारिसके, के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको त्यस्तो प्रधान सुनि शुक्राचार्यको सञ्जीवनी विधिको प्रयोग गरेर जल छर्किदिन साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मरिसकेका दैत्यहरू फेरि शुक्राचार्य बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरेर यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षको कोटी कोटी सेनाहरूको सहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरै हुने भएर इन्द्र समेत समस्त देवताको हार मानी स्वर्गबाट भागे। गुरु बृहस्पतिमा गएर सङ्ग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेको 5 वर्ष नागेका प्राणीले मार्न सक्ने छैनन्, यस्तो वर दिनु भएको छ। अत तिमीहरू महादेवको शरणमा जाऊ भन्दा देवताहरू त्यहाँबाट आई मध्यमण्डलमा मृग स्थलमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकमा राज्य भोगी सुखपूर्वक रहेको थियो। हे मुने, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवताहरूलाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनु पर्दछ। त्यो कसरी भने, महादेवले कुमार र गणेश दुई पुत्र भएका छन्। तिनीले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबैले देवता सहित इन्द्र शिवजी कहाँ पुगे। अनि हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोजी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रवती देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्नु हुँदैन, मेरो पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व आदि कुमारलाई सेनापति बनाई युद्ध गर्न जाऊ, पछि म पनि आउने छु। यति महादेवको आज्ञा सुनि इन्द्रवती 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रमदगण समेत भए तारकासुरसँग युद्ध गर्न पिनाकी धिनुलाई प्रार्थना गरे। गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसोसित भने, हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसुले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, भन्न बिर्से, म अहिले सम्झाएर आउनेछु भनी गएर प्रस्थान गरिरहेको पिनाकी धानुको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले त्यो प्रार्थना भएर विघ्न परी भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशजीलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाऊ। यति महादेवले आज्ञा गरेपछि गणेश सहित सबै अमरावती युद्ध गर्न लागे। देवता र दैत्यको परस्पर भयङ्कर संग्राम भयो र तारकासुर दैत्यले कुमारको रथ घचेटी 1 योजना पछि हट्यो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटी 4 योजना पछाडि हटाइदियो। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूसित खड्ग आएको देखेर कानसम्म धनो खैची तारकासुर दैत्यको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखे झैं साँझको बेलामा तारकासुर दैत्यको शिर छेड्न गयो। त्यो देखेर श्री महादेव तत्काल पुगेर तारकासुर शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनु भयो। गिडी युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरू संग्रामबाट भगेर आफूलाई प्रणाम रक्षा गरे। अनि समस्त देवताहरूलाई धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश पुगे। वहाँ इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौं, अब आज्ञा पाए अमरावती जाने थियौं। यति देवेन्द्रको प्रस्थान सुनि महादेवले तिम्रो राज्य नि कण्ठक हवस् भनी बिदा दिनुभयो र इन्द्रआदि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सनद्य राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य श्री सुस्तानी परमेश्वर व्रत कथा तारकासुर दैत्यवर्ण नमो 15 अध्याय। हरि
हरि हरि तारकेश्वर दैत्यम तारकेश्वर दैत्य मर्यो मरे भाइ धुप राखेर धुप राख्ने ल ल्याउनु अब शङ्ख घण्टा यता ल्याउनु कहाँ लास्टमा हुन्छ है ल धुप राख आज मास्टर निरी घुरिन् आज मास्टर निरी घुरिन् कहाँ खान्छ नि खोइ पैसा राख्थे यहाँ हो आज के हो है मुखा बुझ्छ गरो सबै बस्छ त्यहीँभित्र ए कान्छी करेक्ट बच्छन् त्यहाँ के भयो त्यहाँ त्यहाँ गडबड किन गर्दैन बजाउनु छ भने चाहिँ त्यस्तो खाइँदैन त्यहाँ मुखाको बोली छ हाल्ने सास बढी सबै खर्च कति राम्ररी बच्चन आएपछि अड्कल्न पर्यो सबै शक्ति दिन पाए पो त्यहाँ बच्चो त शक्ति नै पुगेको छैन त्यहाँ भगवान् मैले खिचिराखेको छु कि नखाम भने दिनभरि बसेको खाम भने खान्छ गहुना भइस त्यहाँ नत्र हाल मर्नु भर्खरै खाएको छ नखाल्न भने शङ्ख बजेन यो पनि एउटा इतिहास रहने भयो सागरलाई हेर्नुको लागि शङ्ख फेरि डोको लिएर बोक्ने शङ्ख त शङ्खै छ नि एक नम्बर शङ्ख नम्बर भयो सञ्जर लिनु पर्यो हामीले यो पञ्चामृत चढाउने तैँले ठुच्चो राखे केटी दुना अगाला दिनु चढाएको खाना हुन्न र चढाएको खाना हुन्छ त्यो रातै भयो के के त्यो रातै भयो एउटा दुना कि चम्चाले चढाइ कि भने छुट्टै दुना राख कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुन्न थाल्नुभन्दा पहिले चन्दन अक्षता फुल लिएर हात जोड्नु भक्त पण्डितले तल लेखेका श्लोकहरू पढ्नु उपयन्य तु मङ्गलम असकल जङ्गलम श्रीमान दिनाकार किरण नवोदित नवनलिनी दिच्य वीक्षण कृष्ण काले वसन्तु पूजन्य पृथ्वी शास्य शालिनी दशोद्य क्षमा वरायति वर्मा सन्तु निर्भय पुत्रण पुत्रण सन्तु पुत्रण सन्तु पौत्रण निर्धना साधना सन्तु जीवन्तु शारदा शतम तित्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्तु तत्र या चतुर्धार कथा प्रसङ्ग या केदार या कुदेन्तु कुशर हर धवला या वर्महाविस्त्र वृत्ता या वीण वरदण्ड मणित्कार या अतृप्तसान या वर्महा चैत्य शङ्कर पर्वित्य वैदव सदा वन्दितः सामा पातु सरस्वती भगवती निशेष जडपाय कायेन वाचा मनोसिन्धर्वा बुद्ध्यात्मा मोह प्रकृति स्वभावत करोमि यागत सङ्कल्परस्मै नारायणेति समर्पयेत यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्ना मनका इच्छा वरदान माग्नु। आन्टीले त उ जलाउँछ नि आरती जलाउँथ्यो नि दुबाल ल ल ल जय
जय स्वस्थानी देवी जय स्वस्थानी माता आफ्नो सेवक जन्म सुख सम्पत्ति दाता जय स्वस्थानी माता कमल फुलमा बिराजिएको चार मनोहर हात भएका चक्र त्रिशूल कमलका तरबारहरू हातमा लिएका जय स्वस्थानी माता गुराँसरीको रातो रङ्गलो मुखपत भएकी तिनै भुवनको जनको मन हेर्ने हाँसो भन्दा लिएकी जय स्वस्थानी माता सुन्दर सुन्दर वस्त्र लगाई चमर हावाले खुसिएको धूप दीप मिठा मसला मनभोगहरू रुचिएका जय श्री स्वस्थानी माता केरा मेवा से पुराने अतिशय मन पर्ने स्वस्थानी देवी कहलाई भक्तिहरूलाई दिल पर्ने जय स्वस्थानी माता मागे पूर्ण अति प्रिय मान्ने आज छ दिन सही मेरो इच्छा पूर्ण होस् प्रभु वर दिनुहोस् मन फेरि जय स्वस्थानी माता पूजा स्थल यो जगमग गर्ने मङ्गल ध्वनि गुज्रे भित्री मेरो इच्छाको ज्ञान दिए गर्नुहोस् मनले जय स्वस्थानी माता भक्ति भावले यो पूजा पर्व अंकिसार गर्नुहोस् मेरो मनमा विराज भई इच्छा फल दिनुहोस् जय स्वस्थानी माता हर घडी हर पल मेरो ध्यान प्रभुमा नै लागोस् मनको इच्छा पूर्ण होस् प्रभु भाग्य सधैँ भरि जागोस् जय स्वस्थानी माता प्रभुको भक्त सबैले मनोवाञ्छित फल पाउन् पूर्ण कथा श्रवणले फल पाई सबका दिन सुखदमा रमाउन् जय स्वस्थानी माता शरण छु माता म सधैँ दया राख जगदम्बे बाधा विघ्न सधैँ हर धौ दिया दया मानी अम्बे जय स्वस्थानी माता माताको आरती जो कोही जन गाओस् रिद्धि सिद्धि सम्पत्ति सबै नै चाहे जति पाओस् जय स्वस्थानी माता जय जय हो जय जय हो जय जय हो जय स्वस्थानी माता की धेरै बेर भन् दुई तिन फेरि भन्न हो त दुई तिन फेरि ए भाइ यस्तो केटो नजाने नजाने त्यति राम्रो पढ्ने नि दिएन नि घोडा दुखेर आज यसरी भन्न नि जान्छ र आज हामीले यसरी श्री स्वस्थानी माताको आज कति अध्याय पढ्यौँ त्यो कति अध्याय अरे देवी की लास्टको अध्याय 16 अध्याय होइन अब कति रह्यो अब हामी 16 अध्यायमा अर्को अध्यायबाट सुरु गर्नेछौँ 15सम्म अहिले हामीले यसमा पढ्यौँ र जति पनि दर्शक साथीहरू हुनुहुन्छ हिन्दू धर्ममा आस्था राख्ने श्री स्वस्थानीमा आस्था राख्ने उहाँहरूले यदि यो सबै कुरा जुटाउन सक्नुभएन भने पनि तपाईँहरूले यदि यो भिडियो युट्युबबाट हेरेर एकदम ध्यानपूर्वक हेर्नुभयो भने पनि तपाईँहरूका सम्पूर्ण मनोकाङ्क्षाहरू पुरा हुनेछन् र हामीले एउटा चाहिँ यो ठ्याक्क जेको त्यही पूजा गरेको विधि अहिले धेरैले स्वस्थानी चाहिँ पढ्ने भनेर आफू कोठामा बसेर अनि भिडियो बनाएर हाल्ने गर्नुहुन्छ तर मैले चाहिँ यहाँ साँच्चै नै एकदमै स्वस्थानीको व्रतै गरेर पूजै गरेको भिडियो यहाँ मैले अपलोड गरेको छु र यसरी गर्दाखेरि तपाईँहरूलाई पनि एकदमै आनन्द शक्ति प्राप्त हुनेछ र हजुरहरूले यो भिडियो राम्रोसँग हेरेर श्री स्वस्थानी माताको पूजा आराधना गरेको भिडियो हेरेर र तपाईँहरूले एकदमै आनन्द र शक्ति प्राप्त आफ्नो मनमा लागेका इच्छा पुराहरू चाहिँ गर्न सक्नुहुनेछ लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र हाम्रो यो अनन्त ज्ञान युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला हस् धन्यवाद जय श्री स्वस्थानी माता की जय शिव पार्वती की जय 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 हो जय जय ल स्वस्थानी माता